नमस्कार साथीहरु, के तपाई पनि सरकारी जागिर खाएर देशको सेवा गर्ने र आफ्नो भविष्यलाई सुरक्षित गर्न सपना हेर्दै हुनुहुन्छ? तर तयारी कहाँबाट सुरु गर्ने, कुन किताब पढ्ने र कसरी नाम निकाल्ने, यस्तै अलमलमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एउटा गेम चेन्जर साबित हुन सक्छ। धेरैले लाग्छ कि लोकसेवा पास गर्ने एकदमै गाह्रो छ, तर विश्वास गर्नुहोस्, सही तरिका र सही मार्गदर्शन भयो भने जोसुकैले पनि जिरो लेभल देखि स्टार्ट गरेर नाम निकाल्न सक्छ। आज म तपाईलाई स्टेप बाइ स्टेप यस्तो फर्मुला बताउने छु जुन नेपालका सफल कर्मचारीहरूले प्रयोग गरेका छन्। त्यसैले कापी कलम लिएर बस्नुहोस्, किनकि आजको यो भिडियोले तपाईको करियरको दिशा बदल्न सक्छ। तपाई चाहिँ लोक सेवाको तयारी त धेरै दिनदेखि गरिराख्नु भइरहेछ, तर तपाईको नाम निस्किरहेको छैन। फर्स्ट पेपरमा त नाम निकालिहाल्नुहुन्छ, तर सेकेन्ड र थर्ड पेपर चाहिँ गाह्रो छ। यदि तपाईसँग पनि यस्तै भइरहेछ भने यो भिडियोलाई पुरा अन्तसम्म हेर्नु होला। ल त सुरु गरौँ आजको यो विशेष कक्षा। ल अब यहाँ हेर्नु, सबैभन्दा पहिला युद्धमा जानु अघि सूत्रको बारेमा जान्नु पर्छ। लोक सेवाको सूत्र भनेको यसको विशाल पाठ्यक्रम हो। यदि तपाईलाई पाठ्यक्रम नै थाहा छैन र तपाई लोक सेवाको तयारी गरिराख्नु भइरहेछ भने तपाई कहिले पनि नाम निकाल्न सक्नुहुन्न। ल अब यहाँ हेर्नु कि धेरै विद्यार्थीले गर्ने ठूलो गल्ती भनेको सिधा किताब किन्नु र पढ्न थाल्नु हो। यो गल्ती चाहिँ तपाई नगर्नु होला। सबैभन्दा पहिला लक्ष्य निर्धारण गर्ने, सुरुमा कुन पद अर्थात खरिदार, नायब सुब्बा वा अधिकृतको तयारी गर्नु हो निश्चित गर्नुहोस् र जुन पोस्टको तयारी गर्दै हुनुहुन्छ त्यो पोस्टको सिलेबसलाई प्रिन्ट गराउनुहोस्। पाठ्यक्रमको प्रत्येक बुँदालाई ध्यान दिएर पढ्नुहोस्। कुन विषयबाट कति अंकको प्रश्न आउँछ। लोक सेवा तयारी गर्ने प्रथम चरण चाहिँ यो नि हो। त्यसपछि अब यहाँ नम्बर 2 मा हेर्नु, यहाँ चाहिँ एउटा आधिकारिक मेजर बुक अर्थात रेफरेन्स बुक किन्नु पर्छ। तर जिरो लेभलमा हुनुहुन्छ भने कक्षा 6 देखि लिएर कक्षा 10 सम्मका सामाजिक र गणित बुक र 15-16 योजना जस्ता सरकारी दस्तावेजहरू पढ्न बानी बसाउनुहोस्। इन सर्टमा बुझ्दाखेरि यदि तपाई जिरो लेभल देखि लोक सेवाको तयारी गर्न आउनु भएछ भने सरकारी स्कुलको कक्षा 6 देखि लिएर कक्षा 10 सम्मका सामाजिक र गणितमा चाहिँ अलिकति बढी ध्यान दिनु होला। तपाईको 30 देखि 35% तयारी त त्यहीबाट भइहाल्छ। तर लोक सेवा तयारी गर्ने स्टुडेन्टहरूको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर उहाँहरू चाहिँ रुटिन फलो गरिराख्नु भइरहेको छैन, भन्नाले कहिले पढ्ने कहिले नपढ्ने। त्यही भएर उहाँहरूको नाम चाहिँ लोक सेवामा आइरहेको छैन। र जुन साथीहरूले चाहिँ रुटिन फलो गरेर पढ्नुहुन्छ उहाँहरूले चाहिँ एकै पटकमा नाम निस्काउनेछ। ल अब यहाँ हेर्नु विषय विभाजन, बिहानको समयमा समझ्नु पर्ने कुराहरू अर्थात जिके र दिउँसो र बेलुका लेख्नु पर्ने अभ्यास अर्थात रिटेन गर्नुहोस्। आईक्यू को लागि दैनिक कम्तीमा 1 घण्टा अभ्यास गर्नुहोस् र एउटा राष्ट्रिय दैनिक पत्रिका पढ्ने गर्नुहोस्। त्यसैगरी अब यहाँ नम्बर 5 मा हेर्नु कि लेख्ने शैलीको विकास अर्थात राइटिङ स्किल। यसलाई चाहिँ एक्जाम्पल लिएर बुझ्नु है। मान्नु कि तपाई लोक सेवाको एक्जाम हलमा बस्नु भएछ, टिचरले तपाईलाई क्वेशन पेपर दियो, त्यो क्वेशन पेपर हेरेपछि तपाईले त्यो सबै क्वेशनको उत्तर आइरहेछ, तर चाहिँ तपाईको हात स्पिड चलिरहेको छैन भने तपाईको नाम चाहिँ लोक सेवामा आउने छैन। बरु तपाईले सबै प्रश्नको उत्तर आइरहेछ, त्योसँग चाहिँ के मतलब छैन। त्यो उत्तर आउनका साथै साथ तपाईले सबै प्रश्नको उत्तर टाइममा दिनु पनि पर्छ। यदि तपाईले सबै प्रश्नको उत्तर टाइममा दिनु भएन भने तपाईको नाम चाहिँ लिखित परीक्षामा आउने छैन। यही भएर आफ्नो लेख्ने शैलीको विकासमा अलिकति बढी नै ध्यान दिनु होला। ल अब यहाँ तल हेर्नु, दोस्रो र तेस्रो पत्रका लागि लेख्ने कला सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब योमा लेख्ने कसरी त, टाइम म्यानेज कसरी गर्ने, त्यो चाहिँ तल हेर्नु। टु द पोइन्ट भन्नाले लामो व्याख्या भन्दा बुँदा रूपमा लेख्न सिक्नुहोस्। इन सर्टमा बुझ्दाखेरि जति पनि प्रश्नको उत्तर दिनुहुन्छ त्यो सबै प्रश्नको उत्तर चाहिँ बुँदा अनुसार दिँदा नि राम्रो, किनभने बुँदा अनुसार लेख्दाखेरि सबै कुरा चाहिँ स्पष्ट र क्लियर देख्ने गर्छ र कापी चेक गर्ने मान्छेले चाहिँ सजिलो हुन्छ। अब चेक गर्ने मान्छेले चाहिँ पढ्न सजिलो भइरहेछ, तपाईले भरे भरेर मार्क दिन्छ थियो। त्यसपछि अब यहाँ हेर्नु कि पुरानो प्रश्न उत्तर अर्थात पास्ट क्वेशन, पछिल्लो 5 वर्षमा सोधिएका प्रश्नहरू संकलन गरी घरमै समय राखेर लेख्ने अभ्यास गर्नुहोस्। यदि तपाईले मात्र 5 वर्ष पछाडिसम्मका क्वेशनहरू एकट्ठा गरेर पढ्नु भयो भने तपाईको 40% तयारी त त्यतिकै भइहाल्छ, किनभने पिछलो क्वेशनहरूबाट धेरै क्वेशनहरू टक्राउने गर्छ। त्यसपछि अब यहाँ हेर्नु कि सकारात्मक दृष्टिकोण, उत्तर लेख्दा समस्या मात्र होइन संविधानका उपायहरू पनि दिनुहोस्। यसले के हुन्छ भने तपाईको पेपर चेक गर्ने मान्छेले लाग्छ कि यो मान्छेले सच्चीकैमा धेरै मेहनत गरेछ र तपाईको उत्तर पनि अरु भन्दा चाहिँ बलियो हुन्छ। उहाँले नचाहेमा पनि मार्क दिनु नि पर्छ। यदि तपाईले यति मात्र गरिदिनु भयो भने तपाईको नाम लोक सेवामा ल्याउने कसैले रोक्न सक्दैन। त्यसपछि अब यहाँ हेर्नु कि सुरुमा ध्यान दिनुपर्ने विशेष कुराहरू, नोट बनाउने बानी, पढेका कुराहरूलाई आफ्नो शब्दमा नोट बनाउनुहोस्। यो परीक्षाको बेला दोहोर्याउने अर्थात रिभिजन गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि समूह छलफल, योमा चाहिँ साथीहरूसँग पढेका कुराहरू शेयर गर्ने। यसले के हुन्छ भने तपाईले जानेको कुरा उहाँले सिक्नुहुन्छ र उहाँले जानेको कुरा तपाईले सिक्नुहुन्छ। र एउटा कुरा, यो कुरा चाहिँ तपाईले सायद अहिलेसम्म कसैले बताएको छैन कि अरूले भनेको कुरा हामीलाई अलिकति बढी याद हुन्छ। यसलाई चाहिँ एक्जाम्पल लिएर बुझ्नु। तपाईले यो भिडियो हेरेपछि तपाईले यो सबै थोक याद भइहाल्यो होला, तर यही कुरा आफूले पढ्दाखेरि चाहिँ याद हुँदैन। र यही हो ह्युमन ब्रेनको पावर। आफूले पढेको कुरा त याद हुँदैन, तर दृश्यका साथ हेरेर सुनेको कुरा चाहिँ एकै पटकमा याद हुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि धैर्यता, र यो चाहिँ प्रत्येक मान्छेमा हुनुपर्छ र लोक सेवा तयारी गर्नेमा अलिकति बढी, किनभने लोक सेवामा नाम निकाल्न केही समय लाग्छ। त्यही भएर हार नमानी निरन्तर लागिरहनुहोस्। यदि तपाईमा धैर्यता छैन भने तपाई लोक सेवा कहिल्यै पनि पास गर्न सक्नुहुन्न। र मेरो एउटा सानो सुझाव छ, सधैँ नोट बनाउने बानी बसाउनुहोस्। त ल साथीहरु, आजको लागि यतिकै। लोक सेवाको यात्रा लामो हुन सक्छ, कहिलेकाहीँ तपाईले लाग्न सक्छ मबाट हुँदैन कि के हो, तर याद राख्नुहोस् हरेक सफल अफिसर कुनै दिन तपाई जस्तै जिरो लेभलमा थियो। उहाँमा र तपाईमा एउटा फरक छ, उहाँले हार मान्नु भएन र तपाईले हार मानिहाल्नुभयो। सुरुवातमा सधैँ गाह्रो हुन्छ, तर जब तपाईको नाम सिफारिस भएको लिस्टमा निस्किन्छ र तपाईको आमा बुवाको आँखामा खुसीको आँसु
जस्तो देखिन्छ तब तपाईलाई लाग्छ कि यो सबै मेहनत सार्थक थियो। आजैबाट सुरु गर्नुहोस्, अलमलमा नबस्नुहोस्। यदि तपाईले कुनै अर्को विषयको नोट कसरी बनाउने भन्ने बारे अर्को भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोस् र आफ्ना लोक सेवा तयारी गर्ने साथीहरुसँग शेयर गर्नुहोस् र यस्तै उपयोगी भिडियो सबैभन्दा अगाडि हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी घण्टी बजाउनुहोस्। तपाईको सफलता यात्रा सुखद रहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।